अल अफ माई स्टुडेन्ट्स वेलकम टु माई च्यानल। आज चाहिँ म लेक्चर नम्बर 2मा छु। मैले लेक्चर नम्बर 1मा चाहिँ फर्मुला डिस्कसन गरेको छु र त्यो फर्मुला चाहिँ लेक्चर नम्बर 1 चाहिँ मिस गर्नुभएको छ भने चाहिँ गएर चाहिँ फर्मुला हेर्नुहोस्। त्यो फर्मुला लेखेर चाहिँ याद गर्नुपर्ने छ। त्यो फर्मुला याद नगरिकन चाहिँ हामी लेक्चर नम्बर 2मा चाहिँ एकदम गाह्रो हुन्छ। मैले डिस्क्रिप्सन बक्समा चाहिँ लेक्चर नम्बर 1को लिङ्क छोडिदिएको छु, अथवा प्लेलिस्टबाट पनि तपाईँले लिन सक्नुहुनेछ। त्यो लेक्चर 1 कम्प्लिट गरेर मात्र लेक्चर नम्बर 2मा आउनु होला। किनभने मैले लेक्चर नम्बर 2मा चाहिँ कसरी फर्मुला युज गर्ने भनेर सिकाएको छु। ल अब ढिला नगरिकन आजको फर्स्ट क्वेसन चाहिँ तिर लागिहालौँ। च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु भएको छैन भने नयाँ कन्टेन्टको लागि पाउनको लागि सब्सक्राइब गरिदिनु र बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्, जसको कारणले गर्दा सबैभन्दा छिटो चाहिँ तपाईँलाई नोटिफिकेसन आउनेछ। ल साइन ए इज इक्वल टु 4/5 भनेर दिएको छ यहाँ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि साइन ए इजिकल टु 4/5 छ। अब हामीले कस ए त छैन, त्यही भएर सबैभन्दा सुरुमा हामी कस ए निकाल्छौँ। हामीलाई कस ए निकाल्नुपर्छ। कस ए इजिकल टु कति हो फर्मुला? साइन एबाट कस ए कसरी निक्लिन्छ? रुट अन्डर 1 माइनस साइन स्क्वायर ए हो कि होइन? 1 माइनस साइन स्क्वायर ए। ठिक छ। अब यसबाट के छ भन्दाखेरि रुट अन्डर 1 माइनस साइन स्क्वायर। साइन कति छ? 4/5 को स्क्वायर। 4/5 को स्क्वायर। ठिक छ। भनेपछि फेरि इक्वस टु दिन्छु म, यहाँ रुट अन्डर दिन्छु। भनेपछि 1 माइनस 4 भनेको 4 को स्क्वायर कति हुन्छ? 4 को 16 हुन्छ। 5 को स्क्वायर कति हुन्छ? 25 हुन्छ। ठिक छ। अब त्यस पछाडि 1, अब मैले एलसिएम के लिन्छु? यसको 1 को मुनि 1 छ, 16 को मुनि 25 छ, भनेपछि एलसिएम के आयो? 25 आयो। अब यो 1 ले 25 लाई डिभाइड गर्दा कति आयो? माथि 25 नै आयो। 25 माइनस यतापट्टि 25 छ, 16 इन्टु 1 गर्दाखेरि 16 नै आयो। भनेपछि कति आयो भन्दाखेरि 25 माइनस 16 9/25। भनेपछि एन्सर कति आयो? 3/5 आयो। ठिक छ। त्यस्तै गरी यहाँ कस बी दिएको छ। कस बी दिएको छ। अब कस बीबाट मैले के निकाल्नुपर्छ? साइन बी निकाल्नुपर्छ। किन मैले साइन बी निकालेको भन्दाखेरि फर्मुलामा एकछिनमा हामीलाई कस ए र साइन बी पनि चाहिन्छ, त्यही भएर साइन बी निकालेको। इक्वल्स टु रुट अन्डर, यसको पनि फर्मुला त्यही हो, 1 माइनस कस स्क्वायर बी। कस स्क्वायर बी। ठिक छ। अब 1 माइनस कस बी को फर्मुला कति छ? 12 को स्क्वायर बाई 13 को स्क्वायर, अथवा होल स्क्वायर लेखे पनि हुन्छ ब्राकेट दिएर। ठिक छ। इक्वल्स टु रुट अन्डर 1 माइनस 12 को स्क्वायर भनेको 144 हो, 13 को स्क्वायर भनेको 169 हो। 169। ठिक छ। अब म एलसिएम लिन्छु। यो 1 को मुनि के छ? 1 छ भनेर सपोज गर्ने। एलसिएम लिन्छु। एलसिएम लिँदाखेरि के आयो? 169 आयो। माथि के भयो? 169 माइनस 144 भनेपछि 169 माइनस 144 गर्दा 25 आयो। मुनि के आयो? 169 आयो। अब यो रुट हटाउँदाखेरि के हुन्छ? 25 लाई स्क्वायर रुट गर्दा 5 हुन्छ, 169 लाई स्क्वायर रुट गर्दा 13 हुन्छ। ल अब हामीसँग के छ? साइन ए छ। ठिक छ। साइन ए छ। साइन ए भनेपछि कस बी छ, अनि कस ए छ, साइन बी पनि छ। ल अब पहिलो क्वेसन है त। पहिलो क्वेसन हाम्रो के छ भन्दाखेरि साइन 2a छ। म यही सल्भ गरिदिइहाल्छु। अब साइन 2a को फर्मुला लेक्चर नम्बर 1मा मैले साइन 2a को फर्मुला के भनेको थिएँ? याद गरेर भन्नुहोस्। साइन 2a को फर्मुला 2 साइन ए इन्टु कस ए। यो लेक्चर नम्बर 1मा मैले फर्मुला भनेको थिएँ। यो सबैभन्दा इम्पोर्टेन्ट फर्मुला हो। साइन 2a को एक्सर्साइजभरि युज हुन्छ। यो चाहिँ याद गर्नै पर्छ है त। अब 2 साइन ए को भेल्यु कति छ? साइन ए को भेल्यु हामीसँग 4/5 छ। 4/5 इन्टु कस ए को भेल्यु कति छ? कस ए को भेल्यु 3/5 छ। यहाँ छ कस ए को भेल्यु यहाँ छ, साइन ए को भेल्यु यहाँ क्वेसनले गिभन दिएको छ, यहाँ 3/5। ठिक छ। भनेपछि कति आयो माथि भन्दाखेरि 4 2 जा 8, 8 3 जा 24 आयो। मुनि 5 5 जा 25 आयो। यसको सकियो। अब बी
बी नम्बरमा के भनेको छ कस टु बी भनेको छ। ल कस टु बीको तिनवटा फर्मुला छ, तिनवटा मध्ये जुन युज गरे पनि हुन्छ। सबैभन्दा फर्स्टको फर्मुलै मैले युज गरिदिएँ, कुन अरे कस स्क्वायर कस टु बी, कस स्क्वायर बी माइनस साइन स्क्वायर बी, जुन युज गरे पनि हुन्छ है, हामीलाई जुन पनि युज गरे पनि, मैले चाहिँ यही युज गरेँ, कस स्क्वायर बी माइनस साइन। अब कस कस बी कति छ 12/13 छ, यहाँ छ कस बी भनेको 12/13 छ, त्यही लेख्ने 12/13, 12/13 को स्क्वायर माइनस साइन स्क्वायर बी, साइन बीको यहाँ छ 5/13 छ, त्यही लेख्ने 5/13 को स्क्वायर, ठिक छ। 5/13 को स्क्वायर भनेपछि यहाँ कति आयो भन्दाखेरि 12को स्क्वायर भनेको 144 हो, 13को स्क्वायर भनेको 169 हो, ठिक छ, माइनस 5को स्क्वायर भनेको 25 हो, अनि 13को स्क्वायर भनेको 169 हो, ठिक छ। अब 169 एलसिएम लिँदाखेरि हाम्रो के हुन्छ, 169 एलसिएम लिँदा माथि के छ 144 माइनस 25, र 144 माइनस 25 गर्दा कति आउँछ 119 आउँछ। 119/169 हाम्रो एन्सर चाहिँ यही हो। र हामीले साइन 2a पनि गऱ्यौँ, कस 2b पनि गऱ्यौँ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ म रब गर्छु। र अब मैले चाहिँ साइन 2a को यो साइन 2a वाला पार्ट गरिसकेँ, कस 2b वाला पार्ट पनि गरिसकेँ। अब मैले भर्खर रब गरेर चाहिँ अब ट्यान 2a पार्टवाला चाहिँ गर्न गइरहेको छु है त। अब हामीलाई फर्मुला थाहा छ, ट्यान 2a को फर्मुला कति हो थाहा छ कि छैन? थाहा छैन भने लेक्चर नम्बर 1 गएर चाहिँ फर्मुला याद गर्नुहोस्, फर्मुला याद नगरिकन गर्न सक्दैन। ट्यान 2a को फर्मुला के हो, 2 ट्यान ए हो, डिभाइडेड बाई 1 माइनस ट्यान स्क्वायर ए हो कि होइन, ठिक छ। तर हामीसँग चाहिँ ट्यान छैन। अब कस ए र साइन ए छ, कस ए र साइन एबाट चाहिँ म यहाँ ट्यान ए निकाल्न सक्छौँ हामी, ठिक छ। ट्यान ए निकालौँ न त। यहाँ ट्यान ए भनेको के हो, साइन ए बाई कस ए हो कि होइन, साइन ए बाई कस ए हो कि होइन, ठिक छ, ठिक छ। अब साइन ए भनेको कति छ 4/5 छ, 4/5 छ। अनि त्यस्तै गरी कस ए भनेको कति छ 3/5 छ, 3/5 छ। अब यो 5 र यो 5 काट्यो, एन्सर कति आयो 4/3 आयो। भनेपछि ट्यान ए भनेको कति रहेछ 4/3 रहेछ। अब यहाँ त्यही राख्ने, ठिक छ। 2 इन्टु 4/3 राख्यौँ हामीले, डिभाइडेड बाई 1 माइनस 4/3 को होल स्क्वायर, ठिक छ। अब कति छ भन्दाखेरि 4 2 जा 8 भयो, डिभाइडेड बाई 3 भयो। अनि मुनिपट्टि चाहिँ के बाँकी रह्यो भन्दाखेरि 1 माइनस 4 4 जा 16, 3 3 जा 9, ठिक छ, ठिक छ कि छैन? अब माथि के आयो भन्दाखेरि 8/3 आयो, 8/3 आयो। मुनिपट्टि के आयो भन्दाखेरि यहाँ मुनि 9 आयो, 9 माइनस 16, ठिक छ। अब यो 3 1 जा 3 भयो, यो 9 कति भयो 3 3 जा 9 भयो। ल हाम्रो माथि के छ भन्दाखेरि माथि 8 छ, 8/1 छ। मुनिपट्टि के छ भन्दाखेरि -7/3 छ, ठिक छ कि छैन? अब हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ 8 यहाँ आयो, 3 के भयो भन्दाखेरि 3 माथि गयो, 3 माथि गयो। यो 3 कहाँ जान्छ माथि न्युमिरेटरमा जान्छ, डिभाइडेड बाई -7, ठिक छ। भनेपछि एन्सर कति आयो हाम्रो 8 3 जा 24 बाई -7, ठिक छ। अब हामीले अर्को के निकाल्नु पर्ने छ भन्दाखेरि यो पार्ट, यो सी नम्बरको पनि क्वेसन गऱ्यौँ। अब साइन 3a, अब डी नम्बरको साइन 3a को फर्मुला थाहा छ कि थाहा छैन? साइन 3a को फर्मुला लेक्चर नम्बर 1 मा मैले भनेको छु, त्यो याद गर्ने, रट्ने। 3 साइन ए माइनस 4 साइन क्युब ए, यो फर्मुला छ कि छैन? भनेपछि 3 साइन ए, 3
इन्टु साइन ए को फर्मुला साइन ए को भेल्यु कति छ 4/5 छ हो त्यो 4/5 यहाँ ल्याएर राख्ने 4/5 माइनस 4 इन्टु क्युब छ अब 4/5 को क्युब ठिक छ अब यो 3 र 4 3 जा 12 हो 12/5 5 को 5 हो माइनस 4 इन्टु 4 को क्युब भनेको कति हुन्छ 4 4 जा 16 16 4 जा 64 64 हुन्छ 4 को क्युब 5 को क्युब कति हुन्छ 5 5 जा 25 25 इन्टु 5 125 हुन्छ ठिक छ अब के हुन्छ भन्दाखेरि यो 5 र यो 125 को एलसिएम कति हुन्छ 125 हुन्छ 125 एलसिएम हुन्छ अब माथि के हुन्छ 12 इन्टु यो 5 ले 125 लाई मल्टिप्लाई गर्दा कति हुन्छ भन्दाखेरि 25 हुन्छ 25 माइनस 4 इन्टु 64 ठिक छ भनेपछि हाम्रो कति आउँछ यो 12 र 25 मल्टिप्लाई गर्दा 300 हुन्छ माइनस 4 र 64 मल्टिप्लाई गर्दा 256 हुन्छ ठिक छ by 125 अब 300 र 256 माइनस गर्दाखेरि 44 हुन्छ by 125 125 नै हुने भयो ठिक छ यो साइन 3a वाला पार्ट पनि हामीले गर्यौं है त ल अब हामीले साइन 2a पनि गर्यौं cos 2b पनि tan 2a पनि साइन 3 अब हाम्रो पालो छ cos 3b को पालो छ है त ल अब cos 3b को फर्मुला के छ भन्दाखेरि याद गर्नुपर्छ है त cos 3b को फर्मुला मैले फर्स्ट लेक्चरमा पनि लेखेको थिएँ cos 3b को 4 cos क्युब b 4 cos क्युब b माइनस 3 cos b फर्मुलामा चाहिँ मैले a लेखेको थिएँ cos 3a को फर्मुला 4 cos क्युब a माइनस 3 cos तर यो केसमा b छ त्यही भएर b लाई गर्ने अब cos b को भेल्यु कहाँ छ यहाँ छ 12/13 छ 4 इन्टु 12/13 को 12/13 को क्युब कति हुन्छ क्युब माइनस 3 इन्टु 12/13 ठिक छ अब 4 इन्टु 12 को क्युब कति हुन्छ 1728 हुन्छ क्याल्कुलेटरमा थिच्दा हुन्छ 1728 डिभाइडेड बाई 13 को क्युब कति हुन्छ 2197 हुन्छ ठिक छ माइनस 12 3 जा कति हुन्छ 12 2 24 12 3 जा 36 हुन्छ डिभाइडेड बाई 13 ठिक छ अब यहाँ एलसिएम लिनुपर्छ एलसिएममा कति आउँछ 2197 र 13 को एलसिएम कति हुन्छ 2197 नै हुन्छ भनेपछि यहाँ कति भयो 4 इन्टु 1728 माइनस 36 इन्टु 13 कति जा 13 169 जा 13169 हामीले एलसिएम यो 2197 डिभाइडेड बाई 13 गर्दा 169 आउँछ है त त्यो क्याल्कुलेटरमा थिच्ने कुरा हो अब यसको भेल्यु कति आउँछ 6912 माइनस 6084 क्याल्कुलेटरमा गर्दाखेरि यति आउँछ 6084 डिभाइडेड बाई 2197 अब यो दुईटा सबट्र्याक्ट गर्दाखेरि हाम्रो भेल्यु कति आउँछ त भन्दाखेरि 828 डिभाइडेड बाई 2197 ल हामीले केही गरेको छैनौँ यहाँ हामीले एलसिएम मात्र लिएको हो 13 ले कति टाइम्स जान्छ 13 कति टाइम्स एलसिएम गर्दाखेरि 169 हो त्यही मल्टिप्लाई गरेको यो डट लेख्नु र मल्टिप्लाई लेख्नु एउटै हो ठिक छ अब हामीले यो cos 3b को पनि पार्ट कम्प्लिट गर्यौं अब एफ नम्बर लास्ट नम्बरमा हाम्रो के छ भन्दाखेरि tan 3a छ ल tan 3a चाहिँ मैले फर्स्ट लेक्चरमा फर्मुला लेख्न बिर्सेको रहेछु हैन किनभने यो एकदम लेस युज हुन्छ तर अब म फर्मुला लेख्दिन गइरहेको छु tan 3 को फर्मुला याद गर्ने 3 tan a माइनस tan क्युब a 3 tan a माइनस tan
क्युब ए डिभाइडेड बाई 1 3 tan स्क्वायर ए। ल यो हो है त फर्मुला। अब यसलाई सल्भ गर्नतिर लागौँ। सल्भ गर्नतिर लागौँ। अघि हामीले tan को भेल्यु कति निकालेको छौँ? 4/3 निकालेको छु। 4/3 माइनस tan 4/3 को होल क्युब। ठिक छ। अब यहाँ के हुन्छ भन्दाखेरि 1 - 3 4/3 को होल स्क्वायर। 4/3 को होल स्क्वायर। अब के भन्दाखेरि यो 3 र यो 3 काट्यो। काटेपछि माथि के आयो भन्दाखेरि 4 माइनस 4 को के भन्यो 64/3 3 जा 9। ठिक छ। अब यहाँ मुनि के आयो 1 माइनस 3 इन्टु 4 4 जा 16 3 3 जा 9। 3 जा 9। सरी है त यहाँ मिस्टेक भएको रहेछ। 3 को क्युब त 27 हुन्छ है त। ल इरेजरले यहाँ कति हुन्छ? 3 को क्युब 27 हुन्छ। यहाँ कति लेख्ने? यहाँ कति लेख्ने? 27 है त। ल अब अलिकति तल सिफ्ट गरौँ। ल यहाँ के हुन्छ? 4 इन्टु 27 4 इन्टु 27 माइनस 64 गर्दाखेरि कति आउँछ? माथिपट्टि 44 आउँछ है त। माथिपट्टि 44 बाई 4 इन्टु 27 4 इन्टु 27 माइनस 64 गर्दा 44 आउँछ। मुनि 27 भयो। अब तलपट्टि के छ? 9 माइनस 3 इन्टु 16 गर्दा कति आउँछ? 39 आउँछ। 39 माइनस 39 बाई 9 आउँछ। ठिक छ। अब हामीले उल्टाउने पुल्टाउने गर्ने। 4/27। अब यो 9 के छ? 9 माथि जान्छ। ठिक छ कि छैन? 9 माथि जान्छ। यो 39 के हुन्छ? मुनि बस्छ। अब 9 1 जा 9 9 3 जा 27। अरू कुनैले खान्छ जस्तो लाग्दैन। भनेपछि माइनस आयो। माइनस 44/39 3 जा 39 इन्टु 3 गर्दा 117। र हाम्रो डिजायर्ड एन्सर चाहिँ माइनस 44/117 आयो है त। ल अब मैले यहाँ क्वेसन दिएको छु। बी नम्बरको क्वेसन tan A = 3/4 फाइन्ड द भेल्यु अफ। यो क्वेसन चाहिँ तपाईँहरूले सल्भ गर्नु हो। फर्मुला चाहिँ म भनिदिन्छु। tan 2A को फर्मुला के हुन्छ? 2 tan A / 1 - tan स्क्वायर A। sin 2A को फर्मुला के छ? इन टर्म्स अफ tan लाउनु पर्यो है हामीले। के लाउनु पर्यो अरे? इन टर्म्स अफ tan। tan को टर्ममा sin 2A को फर्मुला के छ? 2 tan A / 1 + tan स्क्वायर छ कि छैन? हो त लाउने। cos 2A मा इन टर्म्स अफ tan को फर्मुला के छ भन्दाखेरि 1 - tan स्क्वायर / 1 + tan स्क्वायर। लेक्चर नम्बर 1 मा मैले फर्मुला राखिदिएको छु। tan 3A को है त। त्यसै गरी tan 3A को फर्मुला, sin 3A को, cos 3A को त्यो सबै चाहिँ हामीले चाहिँ मैले राखिदिएको छु फर्मुला। त्यो फर्मुलाबाट यो क्वेसन सल्भ गर्नुपर्ने छ।